पर्सा को जगन्नाथपुर गाउँपालिकामा शनिबार जनता समाजवादी पार्टी को अगुवा कार्यक्रम भेला संपन्न भएको छ। कार्यक्रम में बोलते जसपा की केन्द्रीय सदस्य रेखा शाहले जसपाले गरेकै मधेस आंदोलन का कारण प्राप्त मधेसी कोटा को लाभ कांग्रेस र एमालेले लिइरहेको बताइन्। तर अहिले उनीहरूले मधेसी दललाई गाली गरिरहेको भन्दै उनले यस बारेमा मधेसी जनतालाई सचेत बन्नु पर्नेमा जोड दिइन्। कार्यक्रम में बोलते जसपा पर्सा का अध्यक्ष राम नरेश प्रसाद यादवले मधेसी को हक अधिकार का लागि लड्ने पार्टी जसपामा मात्र भएको दाबी गरे। उनले मधेसी जनता को अधिकार का लागि जसपा कहिले पनि पछाडी नहट्ने पनि बताए।